सुरुडमा फुटपाथ विस्तार तथा सुधारको काम निरन्तर जारी छ। बर्सात घटेसँगै पछिल्ला केही दिनदेखि फुटपाथको कामलाई तीव्रता दिइएको देखिन्छ। न्यू रोडमा फुटपाथ विस्तारको काम राति पनि गर्न थालेको खबर पाएर हामीले राति हुँदै गरेको काम तपाईँहरूमाझ राख्दैछौँ। दुईवटा डोजरको साथमा एउटा साइडको फुटपाथको बेस राख्ने तयारी गरिएको छ। यही गतिमा कामलाई निरन्तरता दिने हो भने न्यू रोडमा छिट्टै हामीले नयाँ फुटपाथ देख्न पाउनेछौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण फुटपाथहरूको विस्तार तथा सुधार, नयाँ निर्माण, मर्मत सम्भार लगायतका कामहरू गर्दै व्यवस्थित गर्दै लगिरहेको पाइन्छ। एउटा बालनले त यति राम्रो गरेको छ भने काठमाडौँ भ्याली त होइन, हाम्रो नेपालभरि यस्तो बालन जस्तो भइदियो भने एक वर्षमा देश कहाँ पुग्दो रहेछ, कति राम्रो हुँदो रहेछ त भनेपछि त यस्ता बालन जस्ता 75 जिल्लाबाट चाहिँ जन्मन पर्छ मेरो घर होइन। व्यापारमा कुनै पनि अक्षर पुग्दैन, किनभने हाम्रो सहरको व्यापारमा बिजनेसमा कुनै अक्षर पुग्दैन, झनै नै राम्रो हुन्छ। कसरी राम्रो हुन्छ भन्नुले तपाईँ सम्पूर्ण हाम्रो मानव जनता हिँड्ने त फुटपाथ हो नि त, तर गाडीमा हिँडेर त आएर किन्दैन नि त। जब यो फुटपाथ जुन बनाउँछ धेरै जनताहरू हाम्रो हिँड्नुहुन्छ, हिँड्दाखेरि हाम्रो सहरलाई पनि यसमा फाइदा नै हुन्छ, फाइदै हुन्छ। यो अहिले आजभोलि धेरै मान्छेहरूले राम्रो काम गर्न सक्नु भएन, हरेक ठाउँमा चाहिँ यो कमाउ प्रविधि नै भयो, त्यसले गर्दाखेरि आज एक दुईजना मान्छे राम्रो आउँदाखेरि एउटा चाहिँ ऋषि आए जस्तो भयो, तपस्वी आए जस्तो भयो। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। अब यो जे गरिरहेको छ नि अब हाम्रै लागि गरिरहेछ नि त, जनताकै लागि। अब हामीलाई हिँड्न पनि सहज हुने पऱ्यो होइन, अनि अब मान्छेहरू बाहिरबाट घुम्न आउने मान्छेलाई पनि सजिलो हुन्छ, त्यही भएर मलाई चाहिँ राम्रो लागिरहेछ। अहिले बाली एउटा बालनले जब एक दुई वर्ष काम गर्दा त यति राम्रो भएछ भने 5 वर्ष यस्ता बालन जस्ता छोराहरू हाम्रो 75 जिल्लाबाट आयो भने चाहिँ कस्तो होला त। अनि बालन साहले साँच्ची नेपालमा केही परिवर्तन ल्याउला त तपाईँले के आशा छ? जनताहरूमा अलि जनताहरूमा चाहिँ जागरुक आउनु पर्यो, जनताहरूमा जागरुक नआएसम्म अब व्यक्तिहरूले के लाग्छ के लाग्छ जनतामा चाहिँ जागरुक आउनु पर्यो। तर यो ढिलो भएको मतलब कारण चाहिँ के रहेछ भने तपाईँको चाहिँ जो यो हाम्रो इलेक्ट्रिक लाइन छ नि त्यो अन्डरग्राउन्ड लानुको निम्ति चाहिँ ढिलो गराएको जस्तो लाग्छ। यो आफूले बुझ्नुपर्ने कुरा नै हो यसमा। अनि यहाँबाट अब जतिसक्दो छिटो भइदियो भने धेरै नै राम्रो हुन्थ्यो हाम्रो लागि त। पालन साह्रै नि उहाँ भगवानै हो, अब देश यसरी प्रगति उन्नति भइरहोस् होइन। अन्न भक्त झोले भन्छन् यसरी तपाईँहरूले बोल्दै गर्दाखेरि कसैले भन्दैनन् के गर्नु, भक्त झोले भन्दैन कहाँ भन्छ तपाईँले। पार्टीका कार्यकर्ताहरूले सदस्य उनीहरूले खाना पाएनन् भनेर झोले भन्छन् नि, खाना पाएपछि पछि कहाँबाट खाना पाएको छैनन्, अहिले लडाइँ भइरहेको छ, उहाँले दिनुभएको छैन केही पनि, अनि झोले भन्ने भयो नि फुटपाथमा हिँड्ने यो हाम्रो जनता दाजुभाइ दिदीबहिनीहरू चाहिँ खुसीसँग किलमिल गर्ने हिँड्नु सक्ने र खुसीसँग चाहिँ चल्नु सक्ने त्यस्तो अवस्था चाहिँ हुनुहुन्छ कि भनेर जस्तो सोचेको छु मैले।